यो तीनटा मात्रै निर्णय गरेर अनि अरु बाकी भोगौता जे छन् भोगौताको कुरा चाहिँ हामी क्लियर भएर निर्णय गरौँ। यो कुनै पनि हालतमा छाड्न मिल्दैन, असुल उपर गर्नको निम्ति चाहिँ नि कडा निर्देशन दिउँ। बाँकी कुनै पनि कार्यालयहरूको अनियमितताको सम्बन्धमा लेखा समितिमा उजुरी आयो भने त हामी हेर्छौँ नि, भोलि पनि हेर्छौँ, पर्सि पनि हेर्छौँ, यसमा अहिले नजोडौँ भन्ने कुराकै अलिकति छलफल हो। यसलाई म त वाद विवाद पनि भन्दिनँ, किनभने वादे वादे जाति तत्त्वबोधम भन्छन् नि, वादबाट विवादबाट नै नयाँ कुरा निस्किन्छ। त्यहाँ जे भएको छ त्यसलाई नराम्रो दृष्टिकोणले नलिनुहोस् पत्रकार साथीहरूलाई, यो लोकतन्त्रको जीवन्तता। तर यसलाई डाइल्युट गर्ने, घुमाउने, मैले भने नि क्वाटी बनाउने खालको कुरा जनैपूर्ण भर्खर सिद्धियो, त्यहाँ पनि तिन लहर हालेको छ, उहाँ पनि तिन लहर हालेको छ। कुनै पनि निर्णय गर्दा जुन विषयवस्तुको उठान भयो त्यही विषयकै वस्तुको निर्णय गर्ने हो। त्यो विषयवस्तु भनेको के भने डेडिकेटेड ट्रङ्क लाइन महसुल सम्बन्धको हो, त्यसमा मात्रै केन्द्रित गरौँ, अरू बाँकी उठेका विषयवस्तुहरूलाई फेरि बसेर चाहिँ त्यसलाई छलफल गरौँ न। अरू अरू उजुरी जो आएका छन् त्यो उजुरी हामीले नै नहेरिकन अख्तियारमा पठाउने भन्ने कुरा हुँदैन, हामी हेरौँ, त्यसलाई छानबिन गरौँ, आवश्यकता छ भने पठाइदिउँ। होइन, एउटा कुरा के हो भने लेखा समितिको सभापतिजीको पैसा उठाउने नियत होइन, अनि कुल मान्छेलाई कारवाही गर्ने नियत हो, त्यसलाई त्यसमा हामी सहमत हुँदैन। हाम्रो हो कि नेपाली जनता, 3 करोड नेपाली जनताको कन्सर्न हो कि 21 अरब 88 करोड रुपियाँ उठ्नुपर्छ, किनकि त्यो जनताको राजस्वको कुरा हो। 21 अरब 88 करोड भनेको कम्तीमा 2101 करोडको लागतले स्कुल बन्न सक्छ, इभन 210 करोडको लागतले अस्पताल बन्न सक्छ। त्यो पैसा कुनै व्यापारीलाई छुट दिने मिल्दै मिल्दैन। तर लेखा समितिमा विषयान्तर हामी के भने पैसा उठाउनेमा 100% सबैको सहमति भयो, तर उहाँ पैसा उठाउनेका नाउँमा विद्युत प्राधिकरणलाई कारवाही गर्ने, फलानु कारवाही गर्ने, त्यो हामी कारवाही गर्ने होइन। एउटा कुरा कारवाही गर्यो भने हाम्रो देशमा राजनीतिक नेतृत्व भ्रष्टाचार गरेर छ, राजनीतिक नेतृत्वले ढिलासुस्ती गरेर छ, कर्मचारी त उनीहरूको निर्देशन मान्छ। त्यस कारण यदि कारवाही भयो भने तत्कालीन सबै प्रधानमन्त्री, मन्त्री, ऊर्जा मन्त्रीलाई कारवाही गरौँ। 9 वर्षभित्र जो जो बनाएको छ तिनीहरूलाई कारवाही, तिनीहरू किन पैसा उठाएन? र बेला बेला जसले लाइन काट्न भन्छ, जोड्न भन्छ, तिनीहरू पनि त रिस्पोन्सिबल हुनु पऱ्यो नि। त्यस कारण व्यक्ति केन्द्रित निर्णय, हामी नीति केन्द्रित निकाय हो। दोस्रो कुरा एउटा के हुन्छ भने संसदको जुन नियमावली छ त्यो सभापतिले पढ्नु भएको छैन। संसदको सभामुख होस् चाहे समितिको सभापतिको एक्जिक्युटिभ राइट होइन, उहाँ एक्जिक्युटिभ होइन, तर उहाँ एक्लै निर्णय गर्न खोज्नुहुन्छ र त्यसमा सबैले यस गराउन खोज्नुहुन्छ, त्यो होइन। हरेक सांसद आफैमा सोभरेन हो, किन सोभरेन जनताको सोभरेन जनप्रतिनिधि हो, सबै निर्वाचितै भएर आएको, कोही यहाँमा त्यतिकैमा आएको होइन, चाहे समानुपातिक प्रक्रियाबाट निर्वाचित होस् चाहे प्रत्यक्ष निर्वाचन प्रक्रियाबाट निर्वाचित होस्। हाम्रो मेन कन्सर्न के हो भने पैसा उठाउने, राज्यको ढुक्टीमा पैसा आउनु पऱ्यो, 21 अरब 88 करोड जसबाट नेपाली जनता, किनकि आज हामी विदेशीसँग पैसा मागि ऋण लिइराखेका छु, जनताको टाउकोमा दिनका दिन ऋण बढिराखेको छ, र यता आफ्नै देशको व्यापारीहरूले पैसा ठगेर घुमि आइरहेको छ। एउटा कुरा, व्यापारीले नेताहरूको बिना संरक्षणको आँटमा पैसा राख्न रोक्न मिल्छ? मिल्दै मिल्दैन, व्यापारिक कुरा त्यहाँ हो। तर यहाँ के लेखा समितिमा सभापतिजीको सुरुदेखि नै के हो भने खालि प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, प्राधिकरणको प्रमुखलाई कारवाही गर्नु, घुमाउरो भाषामा यताउता, त्यो कुरा हो नि। दोस्रो कुरा, पहिल्यै हामीलाई आपत्ति छ कि जुन योभन्दा पहिलाको बैठकमा पनि 2 दिन पहिले निर्णय लेखिसक्नु, उहाँले के बुझिराख्नु भएको छ, उहाँको आफूले प्रधानमन्त्री मन्त्रीको रूपमा ठान्नु छ, त्यो नियावलीले दिँदै दिँदैन। र हामी 4 चोटि भएको सांसद, हामीलाई नियम कानुन प्रक्रिया पढ्न पनि आउँछ, बुझा पनि छु। उहाँले बैठकको समायोजन मात्र गर्ने हो, निर्णय गर्ने उहाँको अधिकार हुन, निर्णय समितिको सबै सदस्यको जति निर्णयमा सहमति भएन भने बहुमतको प्रक्रियाबाट लोकतान्त्रिक प्रक्रिया छ, हामी भने भोटिङ पनि गराउँ, उहाँ भोटिङ पनि माइनोरिटीमा परेको कारणले देख्नु भने, किनकि तमाम सांसदको यहाँ फेरि व्हिप पनि लाग्दैन। उहाँले के हो भने अलिअलि इसारामा अनि काङ्ग्रेसको व्हिपलाई यो भन्ने थियो कि जाउँ जाउँ आज छोरौँ, अर्को दिन व्हिप जारी गाउँ, यो व्हिप जारी हुँदैन। यस्तो कुरा हामी राजव्यवस्था समितिमा पनि धेरै बेहोरे थियो। सभापतिजीको कानुनी प्रक्रियाको अलिकति अध्ययन नपुगेर हो कि के हो, उहाँले या कतैबाट निर्देशित हो उहाँ जान्ने कुरा हो। तर हामीलाई प्रश्न छ कि पैसा उठाउनमा कुनै सांसदले तपाईँहरू लाइभ गर्नु, त्यसै कारण हामी भन्छौँ कसैले भनेको छ कि नउठाउने, तर पैसा उठाउनेको नाउँमा पैसा पनि नउठ्ने, अब एउटा राम्रो क्षमतावान क्रम कुलमान घिसिङ छ त्यसलाई हटाउने, देशले त्यो सहन सक्दैन, नेपाली जनताले सहन सक्दैन। नेपाली जनता, युवाहरू पनि सडकमा आइसकेको छ पैसाको कारणले, डेडिकेटेड ट्रङ्क लाइनको 21 अरब 88 करोड उठ्नुपर्छ, र नेपाली जनता सचेत भइसकेको छ। त्यस कारणले हामीले पैसा उठाउनेको विभिन्न विवाद गरेर सडकमा झिल्को क्रिएट गर्न खोज्दैन। एउटा कुरा हाम्रो एउटै हो कि निर्णय प्रक्रिया सहमतिले हुन्छ या बहुमतले हुन्छ, सभापतिको एक्लै निर्णय हो, यो मन्त्री परिषद होइन, मन्त्री परिषदमा प्रधानमन्त्रीको राइट हुन्छ क्याबिनेट सिस्टममा,
या मंत्रालय में मंत्री को राइट हो काजकारी हो तर यो लेजिस्लेचर हो लेजिस्लेचर में जसरी संसद काम गर्छ संसद में सभा में कुछ निर्णय सुनाउनु हुन्छ सुनाउनु नि वहाँ बहुमत अल्पमत गर्नुहुन्छ यो पास भयो कि भएन हाथ उठाएर कहिले भोटिङ गराएर त्यस्तै यो मिनी पार्लियामेन्ट हो मिनी पार्लियामेन्टको जुन ठुलो संसदमा जुन सभामुखको भूमिका हुन्छ मिनी पार्लियामेन्टको सभापतिको त्यही भूमिका हुन्छ त उहाँ पहिले निर्णय लेखिदिनुहुन्छ निर्णय डिक्टेट गर्न खोज्नुहुन्छ त यहाँ कुनै पनि उहाँको यसमा त छैन नि क्षेत्राधिकार मिच्नु भएको हो त सभापतिले त्यो क्षेत्राधिकार मिचेको तपाईँहरू त लाइभै देखिराख्नु भएको थियो नि हामी त भोटिङमा पनि भने नि भोटिङ पनि नगर्ने सहमति पनि नमान्ने आखिर सबैले सहमति थियो नि एक लाइनको निर्णय गर्ने 21,88 करोड रुपियाँ उठाउनलाई नेपाल सरकार ऊर्जा मन्त्रालय नेपाल सरकार र विद्युत प्राधिकरणलाई निर्देशन दिनेमा त सबैले सहमति थियो नि त्यसपछि सबभन्दा ज्येष्ठ सदस्य माननीय अर्जुन नरसिंह केसीले भनिसक्नुभयो कि ठिक छ यो तिनवटा गरौँ जसले जुन महालेखा परीक्षाको जुन रिपोर्ट छ 60-61 प्रतिवेदनको आधारमा जुन 21,88 त्यो त्यसलाई आधार बनाऊ मिलेन रिजालको उपसमितिको निर्णय छ त्यसलाई आधार बनाऊ भक्तबहादुर पुन र मनोज मिश्रको जुन उपसमितिको प्रतिवेदन त्यसलाई आधार बनाएर त्यो गरौँ तर उहाँ त्यसमा मानु भएन उहाँको एउटै छ कि कुनै घुमाफेराएर यहाँ त सबै जनताको बिचबाट आएछ र राजनीति नै बुझ्छ एउटा उखान पनि छ सर्पको खुट्टा सर्पले देख्छ खगको भाषा खग जान्छ भने चिरियाको भाषा चिरियाले थाहा छ हामी पनि त राजनीति गरेर आउँछौँ राजनीति पैसा उस होइन क्रान्तिकारी बन्ने तर त्यो आधारमा कुलमानलाई हटाउने सरकारको हटाउने आज एक्जिक्युटिभ राइट छ सरकार हटाओस् न हामीलाई मतलब छैन तर लेखा समितिको काँधमा बन्दुक राखेर यदि कुनै कर्मचारीलाई कारवाही गर्न खोज्यो त्यसको लागि लेखा समितिको माननीय सांसदहरू तयार छैन यदि हामीले बहुमतको सिद्ध गरेर हामीले उठाएको एजेन्डाहरू अस्वीकार गर्न सक्छ यहाँ उहाँले प्रस्ताव गरेका यदि बहुमत सदस्यले चाहिँ अस्वीकार गर्छ तर उहाँले जुन तरिकाले आज चाहिँ समितिको सभापतिले जुन व्यवहार देखाउनुभयो जुन तरिकाले चाहिँ डिक्टरसिप लागू गर्न खोज्नुभयो सार्वभौम संसदलाई त्यो चाहिँ नितान्त दुःखद कुरा हो एकदम संसदीय यात्रामा हामी धेरै पटक आइसके संसदको यात्रामा अहिलेसम्म मैले यस्तो संसदीय यात्रामा सभापतिको रूपमा चाहिँ यस्तो काम गरेको देखेको थिइनँ र सँगसँगै विषयवस्तुलाई विषयान्तर भन्दा पनि अहिलेको जुन तरिकाले चाहिँ डेडिकेटेड टङ्क लाइनकोलाई चाहिँ हामी 21,88 करोड पैसा उठाऊ भन्दा उहाँ लेख्न नमान्ने उहाँ लेख्न पनि नमान्ने यस विषयमा र खालि चाहिँ घुमाएर यो पनि लेखेर कुलमानजीलाई कारवाही गर्ने भन्ने किसिमको कुराहरू चाहिँ पटक पटक देखिरहेको छौँ र उहाँले जब चाहिँ कुनै सांसदले नेकपा एमालेका सांसद बाहेक अरू कसैले समर्थन नदिइसकेपछि बैठक स्थगन गर्नुभयो उहाँले त निर्णय सुनाएर भागिसक्नु भएको त हामी पटक पटक जोरदार आवाज उठाइसकेपछि रोक्नुभयो भन्दा अहिलेको जो संसदीय यात्रामा जो अहिलेको सरकार अहिलेको डिक्टरसिप अहिलेको चाहिँ लोकतन्त्रमा जुन सरकार दुई तिहाईको नजिकबाट जो सरकार बनेको सरकार अहिले त्यो एउटा लोकतन्त्रको चाहिँ एउटा मूल्य मान्यताबाट पनि चलिरहेको छैन त्यो चाहिँ एउटा कुरा प्रश्न गम्भीर उठेको छ त्यो चाहिँ हामीले पटक पटक संसद देखेका जुन 12 बुँदे सहमति जस्तै उहाँहरू 7 बुँदे राति सहमति गर्नुभयो हामी 12 बुँदे सहमति गर्दा शान्ति प्रक्रिया कुराहरू थियो माओवादी आन्दोलनको कुरा थियो यो देशमा चाहिँ तर उहाँहरू 12 बुँदेभन्दा 7 बुँदे चाहिँ नेकपा एमाले नेपाली काङ्ग्रेस जुन तरिकाले गर्नुभयो भ्रष्टाचारलाई नितान्त प्रोत्साहन र भ्रष्टाचार देखिएका समस्याहरूलाई उहाँले ढाकछोप जस्तो देखिराखेको छ त्यसको एकदम दुःखद यो संसदमा जसरी बङ्गलादेशमा एउटा घटना घट्यो यसको किसिमको चाहिँ नेपालमा नहुन सक्ला भन्ने किसिमको चाहिँ देखिँदैन यस कुरामा पनि मिडियाका साथी सचेत हुनुहोला अब यसलाई कसरी अगाडि बढाउने तपाईँहरू पनि रोल प्ले जनताको कुराहरू कसरी चाहिँ जनताको बिचमा पुर्याउने कुरा तपाईँहरू पनि उत्तरदायित्व उत्तिकै भूमिका छ सभापतिलाई नै परिवर्तन गर्नेसम्म कुरा गर्नुभयो प्रतिपक्षीको हुन्छ सार्वजनिक लेखा समितिमा सभापति भनेर यहाँले नै आरोप उठाउनुभयो कि अब सभापति चाहिँ माओवादीले क्लेम गरे माओवादीको क्लेम होइन को पात्र जान्छ को हुन्छ को संसदको यात्रामा लोकतन्त्र संसारभरिको मूल्यमान्यता माननीय अर्जुन नरसिंह केसी सबभन्दा ज्येष्ठ सदस्य हुनुहुन्छ त्यहाँ उहाँले पनि भन्नुभयो लोकतन्त्रको एउटा सुन्दर पक्ष भनेको एउटा चाहिँ चेक एन्ड ब्यालेन्सको सिद्धान्तमा संसदको चाहिँ प्रमुख प्रतिपक्ष चाहिँ सार्वजनिक लेखा समितिमा हुने चलन छ तर उहाँहरूले अहिले मानिराख्नुभयो सहमतिको नाममा तर सहमति कुनै समय के गर्नुभयो त्यो सहमति तर कुरा हिजोसम्मको के बिग्रियो हामीलाई थाहा छैन जनार्दन शर्माको कुरा गर्नुभयो उहाँहरू अनि भरत शाहको कुरा गर्नुभयो उहाँहरूले गर्नुभएन त्यतिखेर चुनावी प्रक्रिया थियो नजिक आइसकेको थियो 2-4 महिनामा चाहिँ चुनाव हुँदैछ त्यो बेलामा अहिले त पुरै सिँगै 3 वर्ष बाँकी छ सिँगै 3 वर्ष 3.5 वर्ष बाँकी छ के अब यसरी नै जान्छ त लोकतन्त्रको मूल्यमा त चाहिँ एकाउन्टेबल हुनु पर्दैन सरकार भन्दा प्रमुख प्रतिपक्षका जोसुकै होस् भोलि नेपाली काङ्ग्रेस भएको भए पनि नेपाली काङ्ग्रेसले पाउनु पर्थ्यो नेकपा एमाले सरकारमा हुनु न त प्रमुख प्रतिपक्ष थियो नेकपा एमाले पाउनु भयो किन सहमतिले दिएको नि अहिले माओवादी स्वाभाविक रूपमा प्रमुख प्रतिपक्ष छ यसले चाहिँ दावेदारको रूपमा रहन्छ नै बैठकमा हाम्रो सबैजनाको सहमति चाहिँ
महालेखा परीक्षक कार्यालयको एकाई 61 हो प्रतिवेदन अनुसार 2188 करोड रुपियाँ जुन उठाउनु पर्ने छ बकेउता त्यसलाई आवश्यक प्रमाण उपलब्ध गराएर विद्युत प्राधिकरणले त्यो पैसा उपलब्ध गराउँ 30 दिनभित्र उपलब्ध गराउँ उपलब्ध नभए भने नउठाइयो भने त्यसमा कारवाही गरौँ भन्ने कुरामा हामी सबैजनाको सहमति भयो त्यसपछि अरू प्रस्तावहरू आए अरू कतिवटा प्रस्तावमा जस्तै छ यसलाई अख्तियारमा पठाउने कतिवटा कुरालाई अख्तियारलाई त हामीले धेरैवटा कुरा पठाइसक्यौँ नि टेरामक्सको कुरा पठायो वा 76 सालमा यसलाई पठाएको रहेछ सिफारिस गरेर यही उपसमितिले समितिले के भयो त